हेलो नमस्ते, म हो शिव मण्डल। अब केही सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण नेपाली तथा मेरो भिडियो हेर्नुहुने महानुभावहरूलाई नयाँ वर्ष 2074 को सुस्वास्थ्य तथा दीर्घायुको अनि निरन्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। एमएस वर्ड माइक्रोसफ्ट अफिसको सबभन्दा बढी उपयोगमा आउने टुल हो। यसलाई वर्ड प्रोसेसर पनि भनिन्छ। यसमा कसैलाई कन्ट्र्याक्ट लेख्नु छ भने, बुक न्युजपेपरको लागि कन्टेन्ट तयार पार्नु छ भने, र कलेजको स्टुडेन्टलाई थिसिस लेख्नु छ भने इत्यादि सबैका लागि एमएस वर्ड उपयोग गरिन्छ। साथै विभिन्न फर्मेट प्रयोग गरेर डकुमेन्टलाई आकर्षक बनाउन पनि सकिन्छ। सुरुमा माइक्रोसफ्ट वर्ड खोल्नको लागि यहाँनिर विन्डोजको आइकनमा क्लिक गर्नुहोस्। यदि तपाईँको विन्डोज 7 छ भने यहाँनिर स्टार्ट बटन भेट्न सक्नुहुन्छ। क्लिक गर्नुहोस् यसमा, अनि अल एप्स, त्यसरी यो स्क्रोल बारलाई थिचेर तलमाथि सार्नुहोस्। यहाँ वर्ड 2016 छ, क्लिक गरिदिन्छु यसमा। त्यसपछि माइक्रोसफ्ट वर्ड खुल्छ। यति खुले चाहिँ यहाँ छेउमा देखेर चाहिँ रिसेन्ट फाइलहरू हो, तत्काल सेभ गरेको फाइलहरू यहाँ छेउमा देखाउँछ। सिधै तपाईँले यसमा कुनैमा क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अनि यता छेउको यो टेम्प्लेट्सहरू, विभिन्न प्रकारको टेम्प्लेट्सहरू छ, जस्तै स्टुडेन्ट रिपोर्ट। त्यसरी अझै हेर्नु छ भने स्क्रोल बारलाई थिचेर तलमाथि सार्नुहोस्। अर्को यहाँनिर रेड एन्ड ब्ल्याक लेटर छ। सपोज एक्जाम्पलमा मैले स्टुडेन्ट रिपोर्टमा डबल क्लिक गरिदिएँ, तब यो खुल्दछ टेम्प्लेट्स। अब यो टेम्प्लेट्सलाई तपाईँले एडिट गरेर काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यसमा काम गर्न चाहन्न, यसलाई मैले क्लोज गरिदिएँ। त्यसरी फेरि यदि यहाँबाट खोल्नलाई टाइम लाग्यो भने तपाईँले यहाँ सर्च विन्डोजमा क्लिक गरेर टाइप गर्नुपर्ने हुन्छ वर्ड। यहाँ सबभन्दा टपमा आइसकेको छ, क्लिक गरिदिन्छु यसमा, तब यो खुल्दछ। फेरि अर्को पनि तरिका छ। यदि किबोर्डबाट विन्डोज प्लस आर प्रेस गर्नुभयो भने यहाँनिर रन कमान्ड देखा पर्छ। अनि यहाँ माइक्रोसफ्ट वर्ड खोल्नको लागि तपाईँले टाइप गर्नुपर्ने हुन्छ विन वर्ड, टाइप गर्नुहोस् अनि ओकेमा क्लिक गरिदिनुहोस्। नभए किबोर्डबाट प्रेस इन्टर गरिदिनुहोस्। त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छौँ। अब त्यो खुलेपछि माथिको जुन यो देखाएर छ नि, त्यो यो क्युएसएस टुलबार हो। यो क्युएसएस टुलबारले के हुन्छ भन्दाखेरि, सबभन्दा बढी युजफुल हुने अप्सनहरू क्युएसएस टुलबारमा एड गरेर राख्नु मिल्छ। अब यसले तपाईँको कामलाई सरल बनाउनुका साथै समय पनि बचत गर्ने काम गर्छ। जस्तै यहाँ एडमा क्लिक गरिदिए, मलाई जस्तै ओपेनको चाहियो, यहाँनिर ओपेनको आइसक्यो। फेरि यसलाई हाइड गर्नुहुन्छ नि, यसैमा क्लिक गरेर हाइड गर्न सकिन्छ। त्यसरी फेरि न्यूको क्लिक गर्यो, न्यूको आयो। अब यो फाइल, होम, इन्सर्ट, डिजाइन, लेआउट, रिसेस, मेलिङ, रिभ्यू, भ्यू, यहाँ समेत पुरै नामलाई चाहिँ यो ट्याब बटन भन्छ। यो होम ट्याब, इन्सर्ट ट्याब, पेज डिजाइन ट्याब, लेआउट ट्याब, यिनीहरूलाई ट्याब बटन हो। जस्तै फाइलमा क्लिक गरिदिए, फाइलमा क्लिक गरेपछि ओपन गर्ने, सेभ गर्ने, प्रिन्ट गर्ने यस्ता अप्सनहरू भेट्नुहुन्छ। यसमा एरोमा क्लिक गरेर ब्याक जान सक्नुहुन्छ। फेरि यदि तपाईँको अफिस 2007 छ भने यहाँनिर अफिस बटनमा यो फाइलमा हुने अप्सनहरू यो अफिस बटनमा भेट्न सक्नुहुन्छ। अनि कुनै ट्याबमा क्लिक गरेपछि यहाँ तलपट्टि विभिन्न ब्लकहरू भेट्नुहुन्छ, जस्तै फन्ट ब्लक, प्याराग्राफ ब्लक, स्टाइल ब्लक। त्यसै गरी इन्सर्टमा टेबल ब्लक, इलस्ट्रेसन ब्लक, एड इन्स, मिडिया, इटिसी। अनि टेल मी वाट यु वन्ट टु डु भनेको, यहाँबाट तपाईँलाई केही चिज यहाँबाट खोज्नलाई खोज्नलाई टाइम लाग्यो भने यहाँबाट सिधै तपाईँले सर्च गरेर हेल्प लिन सक्नुहुन्छ। जस्तै मलाई पिक्चर चाहियो, पिक्चर, यहाँ मैले पिक्चर लेख्न खोज्दाखेरि यहाँ माथि आइसक्यो होइन। यसमा क्लिक गरेर सिधै तपाईँले पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। अनि यो रिबन बटनलाई कन्ट्रोल गर्ने यहाँनिर तपाईँको रिबन डिस्प्ले अप्सनमा क्लिक गर्नुहोस्। अटो हाइड रिबनमा क्लिक गर्नु भने माथिको रिबन हाइड भइसक्यो। अनि फेरि माथि लगेपछि यहाँनिर निलो भएर आउँछ। अनि यो थ्री डटेडमा क्लिक गर्नुहोस्, फेरि यो सो हुन्छ। फेरि त्यसरी सो ट्याब्स भने चाहिँ यो ट्याब मात्र देखिन्छ। फेरि यसमा क्लिक गरेर सो ट्याब्स एन्ड कमान्ड्स गऱ्यो भने ट्याब्स र कमान्ड्सहरू पनि देखिन्छ। जस्तै यहाँ मैले एक्जाम्पलमा जुन यो क्लिक क्लिक गर्दैछ यहाँ, यसलाई भन्छ कर्सर। यहाँनिर केही टाइप गरेँ अनि फाइललाई
प्रोग्रामलाई कन्ट्रोल गर्ने त तिनवटा बटन हुन्छ, यहाँ क्लिक गर्नुभयो भने मिनिमाइज भइहाल्छ, फेरि यहाँ तल आइसकेको छ वर्ड, क्लिक गर्नुहोस् यसमा। अनि अर्को छ, यसमा क्लिक गर्ने त यो सानो हुन्छ, फेरि यसलाई म्याक्सिमाइज गर्नको लागि यसैमा क्लिक गर्नुहोस् पुनः। अनि यसलाई प्रोग्रामभन्दा बाहिर निस्किन्छु अनि यहाँ क्लोजमा क्लिक गर्छु। अब यो रुलर हो, यसलाई ओरिजेन्टल रुलर भन्छ, यता छेउको यो भर्टिकल रुलर। यदि पेजलाई तलमाथि सारे हेर्नु छ भने यहाँ छेउमा भर्टिकल स्क्रोल भएको छ, पेजलाई खिचेर तलमाथि सार्न सक्नुहुन्छ। अनि तलपट्टि छ, यहाँनिर जुम इन जुम आउट गर्ने बटन छ, अप्सन छ। यदि यो स्लाइडरलाई, बिचको स्लाइडरलाई यदि माइनसतर्फ लग्नुभयो भने यो जुम आउट हुन्छ, र यसलाई प्लसतर्फ लग्नुभयो भने जुम इन हुन्छ। यो काम हामी सर्टकटबाट पनि गर्न सक्छौँ। यदि कन्ट्रोल थिचेर माउस स्क्रोलिङ अगाडि ठेल्नुभयो भने यो जुम इन हुन्छ, यदि आफूतर्फ तान्नुभयो भने यो जुम आउट हुन्छ। आई होप तपाईँले यो भिडियो हेरेर पक्कै केही सिक्नुभयो होला। अब अर्को बाँकी नेक्स्ट भिडियोमा म तपाईँहरूलाई बताउनेछु। यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस्, साथै अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। नयाँ भिडियो जानकारीको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। थ्याङ्क यू, धन्यवाद।